Namaste, it's me Nishal Fian. Today I am going to teach you about the measurement. हिजो पनि हामीले मेजरमेन्ट के बारेमा पढाएको थियौँ भने त भाइ बहिनीहरु हिजो हामीले इम्पोर्टेन्स अफ मेजरमेन्ट सम्म र युनिटको बारेमा पनि अलिकति पढेका थियौँ हैन। अब मैले हिजो भनेको नि डिराइभ्ड युनिट, फन्डामेन्टल युनिट थियो नि। फन्डामेन्टल युनिट भनेको चाहिँ के थियो भन्दा द युनिट व्हिच इज युज्ड टु मेजर द फन्डामेन्टल क्वान्टिटी। अब त्यो भन्दा पनि अगाडि म फिजिकल क्वान्टिटीको बारेमा अलिकति भन्छु है त। फिजिकल क्वान्टिटी पढेको भने द क्वान्टिटी व्हिच क्यान बी मेजर्ड इन नोन एज द फिजिकल क्वान्टिटी। जुन क्वान्टिटीलाई मेजर गर्न सकिन्छ त्यो क्वान्टिटीलाई हामी के भन्छौँ? फिजिकल क्वान्टिटी भन्छौँ। भने जुन क्वान्टिटीलाई मेजर गर्न सकिँदैन त्यो क्वान्टिटीलाई हामी के भन्छौँ? नन फिजिकल क्वान्टिटी। जस्ट लाइक द क्वान्टिटी व्हिच क्यान बी मेजर्ड इन नोन एज द physical quantity and the quantity which cannot be measured is known as the non-physical quantity. And in physical quantity also there is fundamental and derived. अब कुनै fundamental छ कुनै derived. The unit which is used to measure the fundamental quantity is known as the fundamental unit. जस्तो there are how many fundamental unit? There are 7 fundamental unit. भने derived unit भनेको चाहिँ के हो भन्दा आधारभूत एकाइ र तर्जन्य एकाइ भन्छ। डिराइभ्ड युनिट भनेको चाहिँ द युनिट व्हिच इज युज्ड टु मेजर द डिराइभ्ड क्वान्टिटी अथवा यसलाई सजिलै भन्दा द युनिट फर्म बाइ द कम्बिनेसन अफ टु अर मोर देन टु फन्डामेन्टल युनिट इज नोन एज द डिराइभ्ड युनिट। र देयर आर 7 फन्डामेन्टल युनिट के होला त? मास, फन्डामेन्टल क्वान्टिटी मास इज अल्सो फन्डामेन्टल क्वान्टिटी, इट्स युनिट इज केजी। लेंथ इज अल्सो फंडामेंटल क्वांटिटी, यसको युनिट मीटर। मैले सिम्बल मात्र लेखेँ है। टाइम को युनिट इज सेकेन्ड अथवा किलोग्रामै लेखिदिन्छु म, सजिलो पनि हुन्छ। टेम्परेचरको हेर्नुस् केल्भिन। अब करेन्ट को एम्पियर, लुमिनेस इंटेंसिटी जसलाई हामी प्रकाशको चमक पनि भन्छौं, यो के होला? क्यान्डेला। के होला? क्यान्डेला। र अमाउन्ट अफ सब्स्टेन्स हेर्नुहोस् यहाँ कतिवटा फन्डामेन्टल युनिट भयो? 7 फन्डामेन्टल युनिट्स आर देयर। व्हाट आर दे? मास किलोग्राम हो, लेंथ मीटर, टाइम सेकेन्ड, टेम्परेचर केल्भिन, करेन्ट एम्पियर है, एन्ड लुमिनेस इन्टेन्सिटी क्यान्डेला र अमाउन्ट अफ सब्स्टेन्स मोल। अब यसलाई फेरि म एक्सप्लेन गर्छु। पिण्ड, मासलाई हामी पिण्ड भन्छ। पिण्डको के भयो? किलोग्राम। लम्बाई को मीटर, समय को सेकेन्ड, टेम्परेचर को अथवा तापक्रम को केल्भिन, करेन्ट को एम्पियर, लुमिनेस इंटेंसिटी प्रकाश को चमक को क्यान्डेला, वस्तु को मात्रा, पदार्थ को मात्रा अथवा अमाउन्ट अफ द सब्स्टेन्स भनेको मोल। यो भयो 7 फन्डामेन्टल युनिट। अब अदर्स फन्डामेन्टल युनिट, हाउ द अदर्स फन्डामेन्टल युनिट आर फर्मड हैन। अरु फन्डामेन्टल युनिटहरु कसरी बन्छन्? There are only 7 fundamental units. अब derived unit चाहिँ कसरी भन्छ? There are many more derived units for the many derived quantity. Derived physical quantity धेरै छन्, जसले गर्दा derived unitहरु चाहिँ के हुन्छ? धेरै हुन्छ। जस्तो एक्जाम्पल हेरौँ, हामीले जुनियर क्लासदेखि भाइ बहिनीहरु पढेर आएको चिज के छ? स्पिड एन्ड भेलोसिटी। स्पिडको फर्मुला हामीले डेफिनेसन के पर्यो? डिस्टेन्स पर युनिट टाइम। कुनै पनि अब्जेक्टले फिक्स टाइममा ट्राभल गरेको डिस्टेन्स नै के हुन्थ्यो? स्पिड हुन्थ्यो। स्पिड मिन्स डिस्टेन्स पर युनिट टाइम। द टोटल डिस्टेन्स ट्राभल बाइ बडी पर इन युनिट टाइम इन नोन एज द स्पिड। अथवा वस्तुले पार गरेको निश्चित समयमा पार गरेको दूरीलाई के भनिन्थ्यो? स्पिड। अब भेलोसिटी डिस्प्लेसमेन्ट पर युनिट टाइम। वस्तुले निश्चित दिशातिर पार गरेको दूरी नै के हुन्छ त? गति। यसरी गति नै हो। अब हेर्नु स्पिड को फर्मुला हामीले के बनाएको थियौं? स्पिड डिस्टेन्स बाइ टाइम।
अब डिस्टेन्सको युनिट के हुन्छ डिस्टेन्स भनेको हाम्रो लेन्थ हुन्छ डिस्टेन्सको युनिट भयो मिटर टाइमको युनिट भयो मिटर पर सेकेन्ड यो भएको के भयो मिटर पर सेकेन्ड यसरी स्पिडको युनिट के भयो मिटर पर सेकेन्ड भयो अब त्यसै गरी अब हामीले एउटा कुरा म भर्सिकाउनु गरेको छु भाइ बहिनीहरुले फोर्सको युनिट के लेख्नुहुन्छ न्यूटन एफको युनिट न्यूटन र एफ कस्तो के हुन्छ एम ए हुन्छ ओके न हामीले पढेको फर्मुला हो फोर्सको फर्मुला के हुन्छ मास इन्टु एक्सिलरेसन पिण्ड र प्रवेगको गुणनफल नै के हुन्छ बल हुन्छ मासको युनिट के भयो केजी अब एक्सिलरेसन भनेको चेन्ज अफ भेलोसिटी पर युनिट टाइम भनेको मिटर पर सेकेन्ड स्क्वायर भयो नि अब हेर्नुस् त कसरी बन्दो रहेछ केजी मिटर पर सेकेन्ड स्क्वायर यसलाई अब फोर्सको न्यूटन चाहिँ के मिलेर बने हुँदो रहेछ न्यूटन चाहिँ केजी मिटर अनि सेकेन्डको पावर यसरी चाहिँ मिलेर बनेको हुन्छ कहिले एक्जाममा क्वेशन आउँछ न्यूटन इज द डिराइभ्ड युनिट वाइ हुन्छ अब हामीले यसमा के लेख्नु पर्यो वी नो दैट यसमा लेख्नु पर्यो वी नो दैट एफ इज इक्वल्स टु के हुने रहेछ फर्मुला एम ए एफ को फर्मुला के हुने रहेछ एम ए एम भनेको के हुने रहेछ भाइ बहिनीहरु केजी ए भनेको मिटर पर सेकेन्ड स्क्वायर हुने रहेछ यो भनेपछि यहाँ न्यूटन चाहिँ कसरी बनेको रहेछ त केजी मिटर र पर सेकेन्ड को स्क्वायर मिलेर बनेको रहेछ यसै गरी हामीलाई सबैभन्दा बढी थाहा भएको वर्कको युनिट के भयो त वर्कको युनिट भयो जूल हामीले जूल एकदमै पढेको चीज हो के नि जूल चाहिँ अब यो डब्लु को फर्मुला पनि के छ F into D distance traveled by object by applying the force is known as the work कुनै पनि वस्तुले बल लगाएर पार गरेको दूरी नै के भयो त त्यो वस्तुले गरेको कार्य भयो यसरी W is F into D हुँदाखेरि F भनेको के हुन्छ त M A into D अब यो डिस्टेन्स भयो एक्सिलरेसन भयो यो मास भयो अब मास को युनिट भयो केजी एक्सिलरेसन को युनिट भयो के मास को युनिट केजी भयो एक्सिलरेसन को मिटर पर सेकेन्ड स्क्वायर इन्टु यो के भयो फेरि मिटर यो भनेको त केजी मिटर स्क्वायर बाइ सेकेन्ड स्क्वायर भयो अब यो के मिलेर बन्ने हो यसमा कन्फ्युज नहुने यहाँ आएर यो चाहिँ किन मल्टिप्लाई भएन भनेर यो भनेको यस्तो हुन्छ बाइ जसले गर्दा यहाँ यसरी एम इन्टु एम के हुन्छ एम स्क्वायर हुन्छ त्यही यो मैले लेखेँ अब यो वर्क जुल चाहिँ के मिलेर बनाइन्छ के फन्डामेन्टल युनिट मिलेर बनाइन्छ भन्दा केजी मिटर स्क्वायर र सेकेन्ड को पर सेकेन्ड स्क्वायर मिलेर बनेको हुन्छ यसरी देयर आर मेनी मोर डिराइभ्ड युनिट्स डिराइभ्ड युनिट एउटा मात्र छैन देयर आर मेनी मोर डिराइभ्ड युनिट्स which is formed by the combination of several fundamental units भाइ बहिनीहरुले अबको क्लासमा के गर्नु होला भने घरमा बसेर यसरी कुन युनिटहरु मिलेर बन्दो रहेछ यो कुरा चाहिँ पत्ता लगाउनु होला है त अनि त्यसपछि म भाइ बहिनीहरुलाई डाइमेन्सनको बारेमा पनि सिकाइदिने छु है एन्ड अगेन है आज पढेका चीजहरुमा चाहिँ सम्झिनु त fundamental and derived unit there are how many fundamental units there are altogether 7 fundamental units what are they mass kilogram length meter time second current ampere temperature kelvin and luminous intensity candela amount of substance mole altogether कतिवटा भयो 7 there are 7 fundamental quantity or fundamental unit and derived unit there are many more derived units units right I will just find how the speed at the unit meter per second मैले भनिहाले अब हेर्नु त जूल न्यूटन को बनाइदिए जूल कसरी के रहेछ हामी जूल त सजिलो लेख्छौं डब्लु गराको तर के मिलेर बन्दो रहेछ केजी मिटर स्क्वायर एन्ड एस स्क्वायर यो चाहिँ एकदमै ध्यान दिनु होला है त यो कसरी बन्छ भन्ने कुराहरु सिक्ने फर्स्ट हुन्छ है यसमा फर्स्टमा सुरुमा ध्यान दिनुस्
फर्मुला के बन्छ र डेफिनेसन देन आफ्टर वी क्यान इजिली गेट चान्स। र यो क्वेसन तपाईहरुलाई बार बार आउँछ व्हाई द जूल इज कॉल्ड डिराइभ्ड युनिट। जस्तो हामीलाई जूल जे मात्र लेख्दा त यो पनि फन्डामेन्टल युनिट होला, यन पनि फन्डामेन्टल युनिट होला, पास्कल पनि फन्डामेन्टल युनिट होला जस्तो लाग्छ नि। अब पास्कल के पनि हेर्नु त पास्कल के युनिट हो भन्नु त पास्कल हो प्रेसरको युनिट। पास्कल के को हो प्रेसर। प्रेसरको फर्मुला के हुन्छ यो फोर्स बाइ एरिया ओके न फोर्स बाइ एरिया। फोर्स भनेको F बाइ A F भनेको m a भनेको चाहिँ a नै भयो ओके नि। यो एरिया त काट्नु मिलेन यो भने केजी मिटर पर सेकेन्ड स्क्वायर बाइ एरियाको युनिट के हुन्छ मिटर स्क्वायर। यो भने यस्तो हो के भाइ बहिनीहरु भन्नुस् त मिटर बाइ m स्क्वायर इन्टु s स्क्वायर भयो। अब मैले यहाँ गर्दै हेर्नुस् है त यो भनेको केजी मिटर बाइ m स्क्वायर s स्क्वायर अनि यो र यो पनि काटिदा बाँकी रह्यो केजी बाइ मिटर अनि सेकेन्ड स्क्वायर भन्छ के मिलेर बनाएर छ पास्कल। प्रेसरको युनिट पास्कल चाहिँ के मिलेर बनाएर छ भन्दा केजी मिटर पास्कल केजी मिटर अनि सेकेन्ड स्क्वायर पर मिटर पर सेकेन्ड स्क्वायर यसरी पास्कल पनि भनेको थियो। हेर्नुस् त फोर्सलाई एरिया गर्यो फोर्स F बाइ एरिया m a बाइ a यो a त भनेर काट्न मिलेन एरिया भयो एक्सिलरेसन भयो केजी मिटर पर सेकेन्ड स्क्वायर बाइ m स्क्वायर भयो। यो केजी मिटर बाइ मिटर स्क्वायर इन्टु सेकेन्ड स्क्वायर भयो केजी मिटर बाइ मिटर स्क्वायर यो m र यो एउटा m काटेर एउटा m बाँकी भयो। अब के मिलेर पास्कल बनाएर छ त केजी मिटर पर मिटर र पर सेकेन्ड ओके। भाइ बहिनीहरुले आजको क्लासलाई राम्ररी नै बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। थ्यांक्स फर टुडे होप यु अन्डरस्ट्यान्ड बेटर एन्ड प्र्याक्टिस मोर एट होम। यस्तै प्र्याक्टिस गर्दै गर्नु होला है त। थ्यांक यू।